नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री देउवा र लोकसभा बीचको बढ्दो सामिप्यले गठबन्धन सरकारमा फेरि मन्त्री फेरबदलको चर्चा। नेकपा यसबाट सिफारिस नयाँ मन्त्रीहरूको शपथ समेत अन्यलमा। प्रतिनिधि सभाको बैठकमा सभामुखद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। उपसभामुख पद खारेजी। गृहमन्त्रीको राजीनामा र मलको व्यवस्था गर्न सांसदहरूको माग। सत्ता गठबन्धन प्रदेश र प्रतिनिधि सभा चुनाव समय कायम रहने नेकपा यसका अध्यक्ष नेपालको दावी। गठबन्धन गरेकै कारण पोखरा र हेटौडामा मेयर जित्न सफल भएको टिप्पणी। हचुवाको भरमा गरिएको आइतबार बिदा दिने निर्णय अपरिपक्व। 1 महिना पनि लागू हुन नसकेको बिदाले सेवाग्राहीमा शास्ति सरकार सर्वत्र आलोचित। पुँजी बजारमा देखिएका समस्या समाधान गर्न सुझाव समिति गठन। समितिले दिएको सुझावको आधारमा सुधारको काम थाल्ने गरिएको अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। इरानमा रेल दुर्घटना, 21 जनाको मृत्यु, 50 जना घाइते। घाइतेमध्ये दर्जनौको अवस्था गम्भीर। उद्धारका लागि 3वटा हेलिकप्टर र 24 एम्बुलेन्स परिचालन। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत पहिलो खेलमा जोर्डनको जित। जोर्डनसँग नेपाल 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसदमा आर्थिक वर्ष 2079-80 को बजेटको छलफल नसकिँदै नेकपा एकीकृत समाजवादीको आन्तरिक विवादले सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। एकीकृत समाजवादीबाट सरकारमा सहभागी 4 जना मन्त्री परिवर्तनको प्रयास लगत्तै प्रधानमन्त्री देउबा र लोकतान्त्रिक समाजवादी पार्टीसँगको बढ्दो सामिप्यले गठबन्धन सरकारमा फेरि मन्त्री फेरबदलले चर्चा पाइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी 4 मन्त्री फेर्ने प्रस्ताव सहित नयाँ मन्त्रीहरूको नामावली लिएर प्रधानमन्त्री शेरबहादुर समक्ष राखे पनि उहाँले तत्काल मन्त्री परिषद हेरफेर गर्ने नसकिने संकेत गरेसँगै गठबन्धन सरकारभित्र केही खटपट सुरु भएको छ। बजेटमा मन्त्रालयगत छलफल बाँकी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले नै मन्त्री फेरबदल नगरौं भन्ने सुझाव दिएपछि समाजवादीको मन्त्री फेरबदल रोकिएको हो। एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी हुने प्रस्ताव सहित मन्त्रीहरूको शपथको तयारी अन्तिम चरणमा पुगे पनि प्रधानमन्त्री शेरबहादुर देउवाको कारण रोकिएको र 1-2 दिनभित्रै मन्त्री फेरबदल हुने मन्त्रीका आकांक्षी मेटमणि चौधरीको भनाइ छ। आवश्यकता थियो। पहिले हामीले मन्त्री बनाउँदा अथवा मन्त्री पठाउँदा पनि एक खालको 6 महिनामा चेन्ज गर्ने कुरा थियो। आज 8 महिना भइसकेपछि चेन्ज गर्नुपर्ने आवाज पनि उठ्यो, आवश्यकता पनि देखियो। अब यसले बजेट पास गर्ने कुरालाई कुनै प्रभाव पार्दैन। तत्कालका लागि मन्त्रीमण्डलमा सहभागी मन्त्रीहरू परिवर्तन गर्न नसक्ने देउवाको अडानप्रति एकीकृत समाजवादीका केही नेताले त आक्रोश नै पोखे, जसका कारण मन्त्री परिवर्तनको खेल तत्कालका लागि स्थगित भए पनि सङ्कट भने टरिसकेको छैन। एकाएक मन्त्री परिषद पुनर्गठनको प्रस्ताव आएको तर तत्काल पूरा नगर्ने मनस्थितिमा पुगेका देउवाले आफू अल्पमतमा पर्ने अनुमान गर्दै लोकतान्त्रिक समाजवादी पार्टीसँग हिमचिम बढाउनु भएको छ। मन्त्री परिषद पुनर्गठनको दबावमा रहेका देउवा र लोकसभा नेताहरूबीच 4 दिनमा 2 पटक त औपचारिक रूपमै भेटवार्ता भइसकेको छ। देउवा लोकसभालाई सरकारमा सहभागी गराउन चाहनुहुन्छ भने लोकसभा पनि तयार छ, तर लोकसभा अहिले खुलेर भन्न सकेको छैन। मैले पार्टीको कुरा गरे प्रधानमन्त्रीसँग कुरा भएको कुरा गरे, त्यसमा तपाईहरुले मलाई नै मन्त्री बनाइदिनु पर्ने, म पत्रकारहरूलाई प्रधानमन्त्री बन्न भन्छु। हामी उहाँको पार्टी फुटिराख्दाखेरि एकीकरण गरेर जोगाएको होइन। त्यसमा म समेत मोहन ठाकुरलाई उहाँले निकालिदिया होइन, पार्टी फोड्नलाई आधिकारिकताको निवेदन दिया होइन। अनि के को मेल? आज फेरि पार्टीमा सङ्कट उत्पन्न भएछ उहाँको।
स्थानीय निर्वाचनको नतिजापछि गठबन्धनमै आबद्ध दलहरूका कतिपय नेताहरूले नै गठबन्धनको औचित्यमाथि प्रश्न उठाउन थालेका छन् भने एकले अर्कोलाई धोका दिएको आरोप लगाउँदै आइरहेका छन्। मन्त्री परिषद पुनर्गठनको विषयलाई लिएर गठबन्धनभित्र विवाद गहिरिँदै गएपछि एकीकृत समाजवादी पार्टी विभाजनसम्मको अवस्थामा पुगेको छ। एकीकृत समाजवादी पार्टीमा मात्रै नभएर सरकारकै अर्का घटक माओवादी केन्द्र र जनता समाजवादी पार्टीमा पनि मन्त्री फेरबदलको चर्चाले देव नेतृत्वको सरकारकै भविष्यमाथि अनेक अड्कलबाजी भइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ़ दल नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले उपसभामुख पद खारेज गर्न माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै सांसद सिंहले उपसभामुख पदको कारण खर्च बढ्छ भने सो पद खारेज गर्दा उपयुक्त हुने तर्क गर्नु भएको हो। सांसद सिंहले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति खारेज गरेर त्यहाँका सदस्यहरूलाई अर्को समितिमा राख्ने व्यवस्था गर्न पनि सभामुख अग्निप्रसाद सापकोटा को ध्यानाकर्षण गराउनु भएको छ। संसद यही प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समिति छ, त्यो पनि चाहिएन भने त्यो पनि 1 सालदेखि डिफङ्क्ट नै छ। विघटनको बेला सरकार बनिसकेपछि डिफङ्क्ट छ, त्यो पनि चाहिएन भने त्यसलाई पनि खारिज गरौँ। त्यहाँको मान्य सदस्यहरूलाई अर्को समितिमा पठाउने काम सभामुखलाई जिल्ला म आग्रह गर्न चाहन्छु कि अर्को समितिमा पठाइदिउँ। किनकि दुईटाको औचित्य र आवश्यकता छैन भने किन राख्ने? उपसभामुख पनि पद पनि हटाउँ र राज्य व्यवस्था समिति पनि हटाउँ, किनकि सरकारलाई त यो समितिहरू चाहिँदैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद आशा कुमारी विश्वकर्माले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गर्नु भएको छ। जनतालाई शान्ति सुरक्षा दिन नसक्ने भन्दै सांसद विश्वकर्माले गृहमन्त्री खाँडको राजीनामा माग गर्नु भएको हो। हरिजनको मृत्यु नेपालगञ्ज कारागारबाट रोल्पा लगेको मृत्यु फेला परेको छ। सभामुख महोदय, यस्तो जघन्य अपराधहरूलाई टुलु हेरेर गृहमन्त्रीज्यू बस्नु भएको छ। यदि जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, बालिकाको सुरक्षा गर्न नसकिने अवस्था हो भने यस्तो घटनाहरू टुलु हेरेर बस्नुभन्दा तुरुन्त गृहमन्त्रीज्यूले नैतिकताको आधारमा पनि आफ्नो राजीनामा दिनुपर्छ। सत्तारूढ़ नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले काठमाडौँलाई फोहोरमुक्त बनाउने अभियानमा विशेष पहल कदमी दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै महामन्त्री थापाले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले मात्रै फोहोरको व्यवस्थापन गर्न सक्ने अवस्था नरहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्न आवश्यक कानूनी प्रबन्ध मिलाउने काममा विशेष पहल गरिदिन प्रधानमन्त्री देउवासँग आग्रह गर्नु भएको हो। काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो, तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न कानुन नियमको गाँठो फुगाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले नै पहल कदमी लिनुपर्ने छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पूरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्ने छ। यसको लागि श्रावण 1 गतेबाट स्रोतबाटमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुटाउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सांसद उमाशंकर अरग्रियाले किसानलाई तत्काल आवश्यक मलको व्यवस्था गर्न सरकारसँग माग कृषि प्रधान देश नेपालमा पटक मल खाद सम्म सरकारले उपलब्ध गराउन सकेको छैन। यसपालि पनि सरकारले समयमा मल खाद उपलब्ध गराउन सकेको छैन। त्यसैले सभामुख महोदय मार्फत सरकारसँग समयमा पर्याप्त रूपमा किसानको लागि मल खाद उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, नागरिकता नपाएर जागिरबाट समेत वञ्चित भएका तराई मधेसका नागरिकलाई तत्काल नागरिकताको व्यवस्था गर्न सरकारलाई सांसद अमनलाल मोदीले ध्यानाकर्षण गराउनु भएको छ। उहाँले त्यसको लागि संसदमा तत्काल नागरिकता सम्बन्धी विधेयक ल्याएर त्यसलाई पारित गराउने काममा ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो। मधेसतिर चाहिँ तराईतिर भयावह भइरहेका छन्। सबै बालबच्चाहरू अहिले चाहिँ तपाईँ पढ्न पाइरहेछन्, जागिर खान पाइरहेछन्। त्यसर्थ तुरुन्त यो कुरामा चाहिँ ध्यान सरकारको जाओस् र नागरिकता विधेयक चाहिँ तुरुन्त ल्याओस् भन्ने एउटा कुरा राख्न चाहन्छु। सांसद अमृता थापाले देशभर विद्यालय तहको पाठ्य पुस्तक अभाव भएको भन्दै तत्काल त्यसको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग रहनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार राष्ट्रिय सभामा बोल्दै सांसद देवले सरकार फेरिने बित्तिकै विदेश नीति परिवर्तन हुने कुरा नेपालमा हुन नहुने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले अहिले विश्वको राजनीति र कूटनीति चुनौतीपूर्ण खतरनाक अवस्थामा रहेको भन्दै नेपाल यसबारे सजग छ वा छैन भन्ने प्रश्न गर्नु भएको छ। त्योभन्दा पश्चिम जाने हो, किवसम्म जाने हो, या युक्राइनाभन्दा बढी पार भएर युरोपमा अझ पश्चिमी युरोपतिर जाने हो, यो कुराहरू अहिले हेर्नै बाँकी छ। तथापि अहिले यो झन्डै 3.5 महिनाको युद्धले आर्थिक सङ्कट मात्रै होइन कि धेरै ठुलो एउटा राजनीतिक र कूटनीतिक चुनौती विश्व सामु अगाडि सारेको छ, विश्व सामु त्यो देखिएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले देशमा अर्थमन्त्री र प्रधानमन्त्रीलाई नै पत्याउन गाह्रो परेको बताउनु भएको छ। उहाँले सदनमा उभिएर गरेका वाचा हप्ता दिनभित्रै बिर्सिन थालेको भन्दै अर्थमन्त्री शर्माको ध्यानाकर्षण गराउनुभयो। उहाँले देशमा उत्पादन घट्ने आंकलन गरिरहेको बेला सरकारले झनै मलखाद र बिउको पूर्ति गर्न नसकेर किसानलाई चिन्तित तुल्याएको बताउनुभयो। हाम्रा कुरा गरियो हामीले, तर यी गफ हुने भए, कुरा भन्दा पनि गफ हुने भए, यी योजना भन्दा पनि यी चाहिँ एउटा गफको रूपमा चाहिँ अगाडि जाने भए आजको अवस्थाले त्यही कुरा देखिँदैछ। आज चाहिँ मलको हाहाकार छ, असार लाग्न थालिसक्यो, यो किसानहरूको लागि एउटा पीडाको विषय बनिरहेछ। राष्ट्रिय सभाका अर्का सांसद सुरेश आले मगरले लागू पदार्थ दुर्व्यसनको समस्या नेपालमा बेकराल बन्दै गएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। 20 देखि 29 वर्षका युवाहरू 70% यसको दुर्व्यसनमा रहेका छन्। 20 देखि 29 वर्षका करिब 70% युवाहरू यस दुर्व्यसनमा रहेका छन् र जुन कैदीबन्दीहरू हुन्छन् देशका जेल विभिन्न ठाउँका जेलहरूमा, ती मध्ये 21% कैदीबन्दी लागू पदार्थका कारोबारीहरूको अथवा दुर्व्यसनीहरूको रहेको छ। उहाँले 20 देखि 29 वर्षका युवाहरू लागू पदार्थ दुर्व्यसनीमा धेरै रहेको उल्लेख गर्दै यो समस्या समाधानका लागि देशले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्ता गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताउनु भएको हो। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभयो। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस्, अनेक खालका प्रयत्नहरू पनि भएका होला, त त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमान्दारिताका साथ छलछल छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छौँ। आफ्नो अडानमा दृढताका साथ उभिन्छ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेल्यो भएर रुने, यस्तो काम गर्न हुँदैन। अध्यक्ष नेपालले गठबन्धन गरेर स्थानीय निर्वाचनमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको मेयरमा शानदार ढंगले सफलता हासिल गरेको बताउनु भएको छ। उहाँले पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेकाले उनीहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालको भनाइ छ। मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउँ। अध्यक्ष नेपालले ओडा तहसम्म पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको मत र जनमत विभाजन हुँदा मधेसी जनतालाई क्षति पुगेका कारण पार्टी एकता आवश्यक रहेको बताउनु भएको छ। जनकपुरमा बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले जसपा पार्टी विभाजन भएर लोसपा बन्दा कसैलाई फाइदा नभई नोक्सान मधेसीकै भएको भन्दै एकताका लागि आह्वान गर्नुभएको हो। जनता समाजवादी र राजपा मिलेर बनेको जसपाबाट महन्त ठाकुर नेतृत्वमा निस्केको समूहबारे समीक्षा गर्ने समय आएको उल्लेख गर्दै अध्यक्ष यादवले विभाजनको औचित्य नरहेको अवस्थामा भड्काउने षड्यन्त्रलाई विफल तुल्याउनु पर्ने बताउनुभयो। फुट कसैको हितमा नभएको स्पष्ट भइसकेको अवस्थामा फुटेर होइन जुटेर अगाडि बढ्न उहाँले आग्रह गर्नुभएको छ। जुटेर अगाडि बढ्न लोसपाका साथीहरू आए खुल्ला हृदयले स्वागत गर्न तयार रहेको अध्यक्ष यादवको भनाइ छ। 5 दलीय गठबन्धनको माध्यमबाटै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जसपा अगाडि बढ्ने, प्रतिनिधि सभाबाट नागरिकता ऐन पारित गरेर नागरिकताबाट वञ्चित मधेसीका सन्तानहरूलाई नागरिकता उपलब्ध गराउने प्रतिबद्धता पनि यादवले जनाउनु भएको छ। मुख्य विपक्षी नेकपा एमालेकी सांसद पद्मा अर्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी हुन संसद भवनमा पुग्नु भएकी सांसद अर्यालले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रधान न्यायाधीश जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याइनु पर्ने धारणा राख्नु भएको हो। संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि छलफल नगरिकन राखिरहनु नहुने उहाँले बताउनुभयो। लगाएर अब सार्वभौमसत्ता सम्पन्न संसदमा ल्याएर छलफल नगरिकन अनि त्यत्तिकै पेन्डिङ गरेर बसिरहने कुरा हुन्छ र त्यसैले के दर्ता गर्न हुन्थेन। हामी नेकपा एमाले त त्यति बेलै भनेका थियौँ यो महाभियोग पास गर्नको निम्ति ल्याइएको होइन, निश्चित उद्देश्य पूरा गर्नको निम्ति ल्याएको भनेर जे भनेका थियौँ त्यो कुरा आज पुष्टि भएको छ। त्यसैले फेरि पनि हाम्रो कुरा के छ भने के लगाउनु हुन्थेन, लगाइसकेपछि संसदमा ल्याएर छलफल चलाएर जे टुङ्गो गर्ने हो टुङ्गो गर्नुपर्छ भन्ने हो हाम्रो कुरा। यो कानुन सम्मत कुरा हो। सांसद अर्यालले प्रधान न्यायाधीश विरुद्धको महाभियोग निश्चित स्वार्थ पूरा गर्नका निम्ति ल्याइएको आरोप पनि लगाउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभाको बुधबारको बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले सार्वजनिक गरेको नीति कार्यक्रममा कृषिलाई पहिलो प्राथमिकता दिइएको छ। धेरैजसो अहिलेकै कार्यक्रमले निरन्तरता पाएका छन्, केही नारा बदलिए पनि कार्यक्रम उस्तै छन्। शिक्षा र पर्यटनमा पनि धेरै कार्यक्रम र नयाँ नीति अघि सारिएको छ। सरकारले सिङ्गो लुम्बिनी प्रदेशलाई प्रविधि मैत्री बनाउने गरी डिजिटल प्रदेशको आधार हात हाम्रोमा प्रदेश सरकार भन्ने नारा अघि सारेको छ। कृषिमा स्मार्ट कृषि गाउँ कार्यक्रम, पुष्प खेती प्रवर्धन, प्राङ्गारिक मल उत्पादन कारखाना स्थापना, कृषिमा प्रतिफल र उत्पादनमा आधारित अनुदान, युवा किसानका लागि ब्याज अनुदान, एक स्थानीय तह एक उत्पादन लगायतका नारा अघि सारिएको छ। पर्यटन प्रवर्धनका लागि हिल स्टेशन र होम स्टे प्रवर्धन कार्यक्रमले निरन्तरता पाएको छ। लुम्बिनी प्रदेशको प्रमुख प्रतिपक्षी एमाले सरकारले केही नयाँ कार्यक्रम ल्याउन नसकेको टिप्पणी गरेको छ। सडक यातायात गुरु योजना, रामपुर कपुरकोट सडक, एक ओडा एक पोखरी रङ्गशाला निर्माण, लुम्बिनी र राप्ती प्रादेशिक अस्पताललाई विशेषज्ञ सहितको सेवामा रूपान्तरण, एक घर एक धारा, राजमार्गमा रिफ्रेश सेन्टर, एक निर्वाचन क्षेत्र एक उत्पादन, एक जिल्ला एक पहिचान लगायतका कार्यक्रम अघिल्लै सरकारको निरन्तरता हुन्। प्रदेश एक सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिँदै सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ।
सरकारको तर्फबाट प्रदेश प्रमुख परशुराम खापुङले बुधबार प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। नीति तथा कार्यक्रममा सरकारले कृषि क्षेत्रको विकासको लागि प्रादेशिक कृषि विकास रणनीति तय गर्ने उल्लेख छ। यस्तै दिगो कृषि विकासको लागि माटो परीक्षण र माटो सुधार कार्यक्रम ल्याउने, उत्पादनको आधारमा किसानलाई सोझै अनुदान दिने, किसानलाई मौसम सम्बन्धित नियमित सूचना दिने व्यवस्था गर्ने, किसानलाई परिचय पत्रलाई अनिवार्य गर्दै लाने, स्थानीय तह कृषि सहकारी र निजी क्षेत्रको सहकारीमा एक पालिका एक कार्यक्रम उत्पादन कार्यक्रम लागू गर्ने लगायतका उल्लेख गरिएको छ। प्रदेश सरकारले उद्योग तथा वाणिज्य क्षेत्रसँग सम्बन्धित सेवालाई अनलाइन मार्फत गर्ने, ठूला आयोजनाहरूलाई स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न बृहत लगानी सम्मेलन प्रदेशमै गर्ने लगायतका कार्यक्रम समेटेका छन्। अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन आयोजना गर्न, औद्योगिक प्रदर्शनी स्थल निर्माणको लागि सम्भाव्यता अध्ययन, घरेलु उद्योगको संरक्षण र विकासका लागि एक गाउँ एक उद्यमी कार्यक्रम थालनी गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै गरी भू उपयोग नीति ल्याएर कार्यान्वयन गर्ने, सहकारी शिक्षा नेतृत्व विकास, व्यावसायिक योजना र उद्यमशीलता विकासका तालिम सञ्चालन गर्ने तथा टोल टोलमा सहकारी घर घरमा रोजगारी अभियान चलाइनेछ। यस्तै प्रदेश सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत पुर्याउने एक घर एक धाराको अभियानलाई पूरा गर्ने, मिडिया काउन्सिल गठन गरी सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने उल्लेख गरेको छ। जेठ 1 गतेदेखि लागू गरेको आइतबार पनि सार्वजनिक बिदा दिने निर्णयबाट सरकार पछि हटेको छ। स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा तत्काललाई 2 दिन बिदा व्यावहारिक नभएको भन्दै असार 1 गतेदेखि लागू हुने गरी आइतबारे बिदा खारेज गर्ने सरकारको अपरिपक्व निर्णयले सेवाग्राही भने शास्ति मात्र खेपिरहेका छन्। सरकारले पेट्रोलियम खर्च कटौती गर्न भन्दै गत जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। नेपाल आयल निगमले सरकारलाई इन्धन खपत कम गर्ने विकल्प स्वरूप सार्वजनिक बिदा बढाउन सुझाव दिएपछि सरकारले बिदाको निर्णय त गर्यो, तर आफैले गरेको निर्णय 3 हप्तामै उल्टाउनु परेको छ। नेपालमा आइतबार सार्वजनिक बिदा दिनु व्यावहारिक नभएको र त्यसको कार्यान्वयनमा चुनौती रहेको भन्ने सरोकारवालाको आशंका अहिले आएर सत्य साबित भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै गृहमन्त्री बालकृष्ण खाँडले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय असार 1 गतेबाट लागू हुने गरी खारेज हुने घोषणा गर्नुभयो। हाल परीक्षणको रूपमा लागू गरिएको 1 हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सम्बन्धी निर्णय 2079 असार 1 देखि लागू हुने गरी खारेज गर्ने। यो बिदा चाहिँ नि हामीले परीक्षणको रूपमा लागू गरेका थियौँ र खास गरेर शिक्षा, स्वास्थ्य लगायत कतिपय क्षेत्रमा तत्काललाई व्यावहारिक नदेखिएका कारणले यो निर्णयलाई फिर्ता लिएको छ। त्यसो त सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय नौलो भने थिएन। यसअघि 2047 र 2056मा पनि शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भए पनि असफल भएको थियो। विकसित र सूचना प्रविधिको प्रयोग गर्दै अनलाइनबाट सेवा प्रवाह गर्ने मुलुकसँग तुलना गरेर हप्तामा 2 दिन बिदा दिने अवस्थामा नेपाल अझै नपुगेको सरकारी कार्यालयहरूमा सेवाग्राहीले पाउने शास्तिले नै प्रश्न पार्छ। सेवाग्राही त यति मारमा परेका छन् कि सरकारी कर्मचारी सरकारले त्यसरी बिदा तोके पनि ड्युटी गर्ने समय तोकिएको भए तापनि सरकारी कर्मचारी तपाईँले त्यो तोकिएको समय भने कहिले पनि कार्यालयको त्यो कुर्सीमा त्यहाँ कर्मचारी भेटिएको भने उनीहरूले उही मेरो के अरे चुच्चे ढुङ्गो उही टुङ्गो भनेको थियो। सरकारी कर्मचारी उही आफ्नै पहिला पुरातनवादी जुन सोच नियत जो छ उहाँहरूको त्यो बाहेक उहाँहरूले छोडेको पाइन्न, भेटिँदैन। 2 दिन बिदा दिने बित्तिकै अब सोमबारको दिनमा खचाखच भिड हुने भयो। सेवाग्राहीको काम समयमा हुनुपर्ने काम भइदिइरहेको हुँदैन। अब पटक पटक गर्दा पनि असफलै जस्तो भएको थियो। अब हुन त 1 गते अब हप्तामा 2 दिन बिदा दियो, अब अर्को दिनले पनि चाहिँ बिदाले चाहिँ खासै केही असर चाहिँ पुर्याएन कि। अब त्यसले गर्दा के भयो भन्दाखेरि यो जुन सरकारी कर कार्यालयहरू छन् त्यसमा झनै मार परेको छ हैन। जनताहरूलाई आइराख्नु पर्यो, धइराख्नु पर्यो। अब हुने काम पनि नहुने जस्तो भएको छ कि। एक दिन त डिले भयो नि त। यो सरकारी कार्यालय हो हैन, धेरैजनाको एकै ठाउँमा हुने भन्नाले सहज त हुने कुरै हुँदैन पहिलो कुरा। त्यसपछि आइतबार बिदा दिँदाखेरि त्यो असहज त भइ नै रहेको थियो।
सरकारले नि महसुस गर्नुभयो होला नि त यसलाई आइतबार दिँदा झन् बेसी लोड भयो भन्ने कुरा महसुस गर्नुभयो होला त्यस कारणले तत्कालै यसलाई अनावश्यक ठानेर फिर्ता लिनुभएको हो कि 2 दिने बिदाको निर्णयप्रति सरकारी कर्मचारी बाहेकका सरोकारवाला र सर्वसाधारण भने उत्साहित भएनन्। सामाजिक अभियन्ता रामचन्द्र खड्का बिदाको व्यापक जनविरोध भएका कारण सरकार आफ्नो निर्णयबाट पछि हटेको बताउनुहुन्छ। यति अन्तर्विरोध हुन्छ भन्ने सोचेको थिएन। यसको मकसद चाहिँ तेल बचाउने होइन। यसको मकसद चाहिँ के भने गभर्नमेन्टले राष्ट्र सेवकहरू कर्मचारीहरूलाई तिनलाई सन्तुष्टि दिलाउने हो, तिनलाई खुसी राखेर आफ्नो चाहिँ इमेज वृद्धि गर्ने लक्ष्य त्यो थियो। तर पब्लिकले चाहिँ सपोर्ट भएन। नेपालमा एक त भू बनोट यदि टाढा जान पर्ने परिस्थितिको छ। एउटा मान्छे गएर चाहिँ नि शुक्रबारको दिन गएर चाहिँ त्यसले काम सकेन भनेदेखि शनिबार आइतबार दिनसम्म बसेर घरमा फर्केर आउन सक्दैन। तपाईँको दार्चुला, हुम्ला, जुम्ला अथवा विभिन्न किसिमका पहाडी जिल्लामा त्यो भूगोलले सम्भव छैन। त्यस कारणले यो सर्भिस सम्भव छैन। त्यस कारणले विरोध भयो भन्ने आयो र गभर्नमेन्टले ब्याक शुक्रबार पनि पूरा समय कार्यालय खुल्ने भनिए पनि अधिकांश कार्यालयमा त्यसो हुन सकेन, जसका कारण सोमबार सरकारी कार्यालयमा थामी नसक्नु भिड बढ्यो। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल शुक्रबार कार्यालयमा सेवा लिन गए काम नसकिने हो कि भन्ने डर सेवाग्राहीलाई परेका कारण सोमबार भिड बढेको बताउनुहुन्छ। शनिबार र आइतबार 2 दिन बिदा दिँदाखेरि सेवाग्राहीहरूलाई कस्तो अवस्था आयो भन्दाखेरि शुक्रबार अधिकांश सेवाग्राहीहरूले आज शुक्रबार हो हामी कार्यालय गयो भने काम नसकिएला भन्ने एउटा पुरानै सोचाइमा रहेको र कम मात्रामा सेवाग्राहीहरू कार्यालयमा आएको, अर्को दिन शनिबार अर्को दिन आइतबार बिदा हुँदाखेरि अत्यधिक सेवाग्राहीको चाप सोमबारको दिन कार्यालयमा परेको देखियो। त्यति बेला अत्यधिक सेवाग्राही हुनुहुन्थ्यो, एकदम उहाँहरूको गुनासो थियो यो कार्यालय व्यवस्थामा राम्रोसँग भएन, यो 2 दिन बिदा त्यति उपयुक्त देखिएन भनेर उहाँहरूले पनि गुनासो गरेको अवस्था हुँदाहुँदै नेपाल सरकारले पनि यसमा पुनर्विचार गर्नुपर्छ भन्ने विषयमा सोच विचार गर्यो। हप्तामा 2 दिन बिदाले न त इन्धन र अन्य सञ्चालन खर्च घट्यो, न त कर्मचारीको कार्य सम्पादनमा चमक आई। सेवाग्राहीले शीघ्र गुणस्तरीय सेवा पाउन नै सके। सरकारले कुनै पनि निर्णय हचुवाको भरमा नभई दूरदर्शी ढंगले गर्न सक्नुपर्छ, होइन भने निर्णय गर्दै जाने अनि आम नागरिकले शास्ति मात्रै भोग्ने र अन्त्यमा निर्णय फिर्ता लिने भन्दा अरू केही उपलब्धि हात लाग्ने देखिँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साख्यका साथमा नवराज पौडेलको रिपोर्ट। बागमती प्रदेश सांसद रमेश पौडेलले प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा कुनै नयाँ योजना र कार्यक्रम ल्याउन नसकेको दावी गर्नु भएको छ। उहाँले प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा कुनै नयाँ योजना नभई परम्परा धान्ने किसिमको रहेको दावी गर्नु भएको छ। उहाँले प्रदेश सरकारले प्रदेशमा हुन सक्ने सम्भावित विपदजन्य जोखिम न्यूनीकरणको लागि कुनै नयाँ कार्यक्रम र योजना नल्याएको भन्दै पूर्व तयारीका हिसाबले सरकार नसोचेको आरोप लगाउनु भएको हो। के घटनाहरू घट्छ भन्ने खालको स्थिति छ र त्यसलाई चाहिँ ठ्याक्कै सम्बोधन गर्ने गरेर चाहिँ प्रदेशको नीति कार्यक्रमले चाहिँ कार्यक्रमहरू लिएर आउन सकेको छैन। यसमा हामीले चाहिँ अब हाम्रो काम चाहिँ अब हामी एज अहिले विपक्षी बेन्चमा बसेर यो 5 वर्ष काम गरिराख्दाखेरि सरकारलाई चाहिँ आफ्नो रचनात्मक सुझावहरू दिने, खबरदारी गर्ने त्यही काम नै हो र यसमा हामीले निरन्तरता दिइ नै रहेका छौँ र अहिले पनि अब चाहिँ यो यसरी सरकार भइसकेपछि यसरी चाहिँ नागरिकको पीडामा चाहिँ अनदेखा गरेर बस्न मिल्दैन भनेर हाम्रो। तर नेकपा एकीकृत समाजवादीकी बागमती प्रदेश सांसद रमा आले मगरले भने आगामी वर्षको लागि बागमती प्रदेशले ल्याएको नीति तथा कार्यक्रम विगतका सरकारहरूको तुलनामा राम्रो भएको दावी गर्नुभयो। उहाँले यो नीति तथा कार्यक्रममा गठबन्धनका धेरै नेताहरूले छलफल गरेकोले पनि उत्कृष्ट रहेको दावी गर्नुभयो। नीति तथा कार्यक्रम र अगाडिको वर्षहरूको तुलनामा अहिले गठबन्धनको सरकारले लिएर आएको नीति तथा कार्यक्रम चाहिँ म चाहिँ अगाडिको सरकारको तुलनामा चाहिँ चुस्त दुरुस्त देख्छु। किनभने हामी सबैलाई थाहा छ कि एउटै मात्रै मान्छेले चाहिँ आफ्नो मस्तिष्क मन्थन गरेर चाहिँ तयारी गरिएका कुराहरू भन्दा धेरै साथीहरू बसेर चाहिँ मस्तिष्क मन्थन गरेर लिएर आएको कुराहरू चाहिँ चुस्त दुरुस्त हुन्छ। नीति तथा कार्यक्रम र अगाडिको वर्षहरूको
तुलनामा अहिले गठबन्धनको सरकारले लिएर आएको नीति तथा कार्यक्रम चाहिँ म चाहिँ अगाडिको सरकारको तुलनामा चाहिँ चुस्त दुरुस्त देख्छु। किनभने साम्सुताले मगरले सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम गहकिलो भएको र यही नीति तथा कार्यक्रम आधारित रहेर बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका अधिकांश सडकको दुरावस्था र चालकको लापरवाहीले हरेक दिन जसो सवारी दुर्घटनाका दुःखद खबर आइरहन्छन्। चालु आर्थिक वर्षको वैशाखसम्म मात्रै ट्रक, बस, ट्रिपर लगायत सबै प्रकारका सवारी साधन गरी करिब 32,549 वटा सवारी साधन सडक दुर्घटनामा परेको छ। त्यसमा मृत्यु हुनेको संख्या 2,408, गम्भीर घाइते 6,000 भन्दा धेरै र सामान्य घाइते 21,000 भन्दा बढी रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2076-77 मा 2,259, 2077-78 मा 2,500 र चालू आर्थिक वर्षको वैशाखसम्ममा 2,408 नागरिकले सडक दुर्घटनाका कारण ज्यान गुमाएको नेपाल प्रहरीको तथ्याङ्क छ। यस तथ्याङ्कले प्रत्येक वर्ष मृत्युदर र सडक दुर्घटना बढ्दो क्रममा देखाउँछ। सडक दुर्घटनाको यो भयावह तस्विरले सरकारवालाहरूलाई खासै छोएको देखिँदैन। दुर्घटना न्यूनीकरणका लागि ठोस पहल गर्नुको साटो सम्बन्धित निकाय भने सवारी साधन दुर्घटनाबाट ज्यान गुमाएका नागरिकहरूको तथ्याङ्क मात्रै जम्मा गरेर बस्ने गरेको छ। विडम्बना के छ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 प्रबन्ध गरेकै कतिपय प्रावधानको कार्यान्वयन तथा पालना समेत सरकारले गरेको छैन। लामो दूरीमा चल्ने सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य राखी प्रत्येक 6 घण्टामा पालो फेर्नुपर्ने व्यवस्था अपवाद बाहेक कागजमा मात्र सीमित छ। नोबडी इज पर्फेक्ट भन्छ नि त हैन। सबैजनाले अब तपाईको कुनै कुरा दुर्घटना हुने क्रममा अब बाटोमा हिँड्ने मान्छेले गल्ती गर्दैन पनि एक्सिडेन्ट भएको हुन्छ कतिपय कुराहरू हैन। सबै कुरा अब कतिपय कुराहरुमा अब अहिले बाटोघाटोहरु पनि क्लियरली बनेको छैन हैन। बाटो कारणले पनि अब गाडीमा खराबी आउँछ। हिँड्दै अब मेसिनरी चीज हो। बाटो पर्फेक्टली पुरै क्लियर बाटो छैन, राम्रो पिच छैन। बाटोको कारण पनि हो एउटा, गाडी पनि पुरानो थोत्रहरू भएर पनि होला। अर्को हाम्रो यो जुन चालक गुर्जीहरू भनौँ न, उनीहरूमा पनि अब अलिकति यो अनुभवी भनौँ न, अब यो सम्बन्धित त्यस्तोहरू नभएर पनि कुनै जस्तै युवाहरू हुन्छन् नि, अब त्यतिकै केही अहिले त के छ भने यो लाइसेन्स कसरी लिएको छ हैन, घरमा बसेर नै आउँछ भन्छ, यस्तोहरू छ नि त। त्यसले गर्दाखेरि त्यस्तोहरूबाट पनि केही कमी कमजोरी भएको छ कि यो हाम्रो यो बाटोको कारणले गर्दा सवारी दुर्घटनाहरू हुने। अब खाल्टोखुल्टी हुन्छ, खाल्टोखुल्टी तर्केर लिएर जान्छु भन्ने हुन्छ आफ्नो साधन हैन। आफ्नो साधन जोगाउन जसलाई पनि मन लाग्छ, अनि साधन जोगाउँछु भन्दाखेरि अनि एक्सिडेन्ट पर्छ हैन। अनि व्यक्तिलाई क्षति पुगेको हुन्छ, गाडीलाई क्षति पुगेको हुन्छ। यो सबै सरकारी पक्षबाटै कमजोरी देख्छु मैले। सडकमा भएका दुर्घटनाको छानबिन गरी समस्या पत्ता लगाउने जिम्मा नेपाल प्रहरीलाई दिइएको छ। दुर्घटना न्यूनीकरणमा सक्दो प्रयत्न गर्दै आइरहेको दावी गर्ने नेपाल प्रहरी साँघुरो र अप्ठ्यारो सडक, क्षमताभन्दा बढी यात्रु, पुराना गाडी, अत्याधिक गति, ट्राफिक नियमको बेवास्ता लगायतका कारण दुर्घटना बढी हुने गरेको निष्कर्षमा पुगेको छ। प्राविधिक टेक्निकल डिफल्टको कारणले गर्दाखेरि पनि धेरै सवारी साधनहरू दुर्घटना भएको, अथवा पुराना जीर्ण सवारी साधनहरू जसको चाहिँ तपाईँको मेकानिकल इन्जिनियरिङ चाहिँ समय चेक नगर्नका कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भएको हाम्रो अभिलेखबाट देखिन्छ। भने अब अर्को प्राइम कारण त अब सडकको अवस्था पनि छ। सडकको अवस्था कतिपय ठाउँमा सबै ठाउँ कालोपत्रै छैन। कालोपत्रै भएको ठाउँमा पनि सानो बाटो छ, साँघुरो बाटो छ, जसले गर्दाखेरि ओभर स्पिड कुदाउने, ओभरएटेक गरेर जान खोज्ने। यदि सरकार साँच्चै नै जनताप्रति संवेदनशील भएको भए उही सडकमा उस्तै कहाली लाग्दा दुर्घटना बारम्बार दोहोरिने थिएन। सरकारले जबसम्म सडक दुर्घटना न्यूनीकरण गर्न सार्थक प्रयासको थालनी गर्दैन
तबसम्म यात्राका क्रममा अनाहकमा यात्रुले ज्यान गुमाउन बाध्य नै रहनेछन्। ठूलो दुर्घटना भएपछि सड़क सुरक्षा सामान्य चर्चाको विषय बन्ने अनि बिस्तारै सेलाउँदै जाने गर्छ। यसबारे व्यवस्थित कार्ययोजना बनाएर त्यसको यथोचित कार्यान्वयन गर्न सरकारले अब ढिलाइ गर्नुहुन्न। प्रत्येक वर्ष बर्खायाम सुरु भएसँगै कयौं नागरिकहरूले सड़क दुर्घटनाकै कारण ज्यान गुमाउन बाध्य छन्। सड़क मर्मत र सड़क सुधारकै लागि भनेर सरकारले प्रत्येक वर्ष बजेट विनियोजन गर्ने गर्छ, तर त्यो बजेट कहाँ गएर पोखिन्छ त्यसको पत्तो छैन। त्यसकारण सरकारले सड़क मर्मत गर्ने र सवारी साधनका लागि तोकिएको मापदण्ड पालना गराउनेतर्फ ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नेपाल चेम्बर अफ कमर्स ललितपुरका अध्यक्ष पुष्परत्न साक्यले नवनिर्वाचित जनप्रतिनिधिहरूसँग चेम्बर अफ कमर्स भने सहकारी गर्न तयार रहेको बताउनु भएको छ। ललितपुर जिल्लाका नवनिर्वाचित जनप्रतिनिधिलाई शुभकामना तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष साक्यले सहकारीको प्रस्ताव गर्नु भएको हो। उहाँले जनप्रतिनिधिहरूले व्यवसायको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको भन्दै नयाँ व्यवसायीहरू जन्माउन व्यावसायिक सिप र तालिमको आवश्यकतामा जोड दिनु भएको छ। ललितपुर महानगरका अध्यक्ष श्री बाबु महर्जनले आफूलाई पुनः जनताले विश्वास गरेर 5 वर्षको लागि म्यान्डेट दिएको भन्दै अबको केही वर्षमै ललितपुरलाई देशको स्मार्ट सिटी बनाउने चाहना रहेको पूर्वाधार विकास गर्नतर्फ अहिले आफूहरूको लागि परेको बताउनु भएको छ। कार्यक्रममा ललितपुर जिल्लाका 6वटा स्थानीय तहका नवनिर्वाचित प्रमुख तथा उपप्रमुख, ललितपुर महानगरका कार्यपालिका सदस्यहरूलाई स्वागत गरिएको थियो। इन्टरनेट सेवा प्रदायक संघले मुलुकका विभिन्न जिल्लामा कुनै पनि बेलामा इन्टरनेट सेवा बन्द हुन सक्ने जानकारी गराएको छ। इन्टरनेट सेवा प्रदायक संघले मुलुकका विभिन्न जिल्लाका 13 स्थानमा पनि बेलामा कुनै पनि बेला इन्टरनेट सेवा बन्द हुन सक्ने अत्यन्त जरुरी सूचना मार्फत जानकारी गराएको हो। नेपाल विद्युत प्राधिकरणले पोल भाडा सम्बन्धमा उच्च स्तरीय समितिले दिएको प्रतिवेदन विपरीत इन्टरनेट पोइन्ट, डाटा सेन्टर, पीओपी र दूरसञ्चार उपकरण चलिरहेको ठाउँमा घरबेटी समेतको विद्युत लाइन काट्ने थालेको हुनाले विभिन्न जिल्लाका 13 स्थानमा कुनै पनि बेला इन्टरनेट सेवा बन्द हुन सक्ने संघको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन काट्नाले त्यहाँ ब्याकअप सिस्टमको प्रयोग भइरहेकोले मात्र अहिले इन्टरनेट चलिरहेको अवस्था भएको संघले जनाएको छ। अहिले ब्याकअप सिस्टमबाट इन्टरनेट चलिरहेका इलाम, विराटनगर, खोटाङ, गाईघाट, इनरुवा, धरान, दुहवी, लाहान, डोटी, भैरहवा, ताडी, विराटचोक र रङ्गेलीमा कुनै पनि समयमा इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको बताउनु भएको छ। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंकका प्रतिनिधि सहित 4 सदस्यीय समिति गठन गरेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले समितिले दिएको सुझावको आधारमा पुँजी बजार सुधारको काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले पुँजी बजारमा संलग्न रहेका लाखौं लगानीकर्ता र सयौं कम्पनीहरूको समस्यालाई सरकारले गम्भीरताको साथ हेरेर अनुगमन समेत गरिरहेको बताउनु भएको हो। मन्त्री शर्माले अर्थ मन्त्रालयले निरन्तर रूपमा इमानदारीताको साथ काम गरिरहेको बताउनु भएको छ। त्यसै गरी पुँजी बजार लगानीकर्ताहरूको रक्षाको लागि काम गरेको पनि दाबी गर्नुभयो। प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय
सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आगामी 4 महिनाभित्र नेपाल स्टक एक्सचेन्ज अन्तर्गत साना तथा मझौला कम्पनीहरूको लागि एसएमई प्लेटफर्म सञ्चालनमा ल्याउने बताउनु भएको छ। अध्यक्ष हमालले अबको 4 महिनाभित्रै वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिक शेयरमा आरक्षणको कोटा छुट्याउने व्यवस्था समेत लागू हुने बताउनु भएको हो। मार्जिन प्रकृतिको शेयर धितो कर्जाको लागि तय गरेको नीतिगत व्यवस्थाको कारण शेयर बजारमा परेको लगानीकर्ताको गुनासो सम्बोधन गर्दै नीति परिमार्जन गरी लगानीकर्ताको मनोबल बढाउनु पर्ने आवश्यकता रहेको हमालले बताउनु भएको छ। लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेको छौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ। बजार विकास तथा सन्तुलनका लागि मध्यमकालीन अवधिमा बोर्डको स्वायत्तता, विशेषतः भौतिक व्यवस्था, जनशक्ति र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। लगानीकर्ताको हित संरक्षणका लागि बजारको चुस्त दुरुस्त नियमन गर्न अटोमेटेड सर्भिलियन्स सिस्टम विकास गरी अध्यक्ष हमाले बैंकहरू मर्जर हुँदा लामो समयसम्म लगानीकर्ताको शेयर बन्धक हुने समस्याको लागि सम्बन्धित निकायहरू बीच छलफल भइरहेको पनि बताउनु भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवा लोकसभा बीचको बढ्दो सामिप्यले गठबन्धन सरकारमा फेरि मन्त्री फेरबदलको चर्चा। नेकपा यसबाट सिफारिस नयाँ मन्त्रीहरूको शपथ समेत अन्योलमा। प्रतिनिधि सभाको बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। उपसभामुख पद खारेजी, गृहमन्त्रीको राजीनामा र मलको व्यवस्था गर्न सांसदहरूको माग। सत्ता गठबन्धन प्रदेश र प्रतिनिधि सभा चुनाव समय कायम रहने नेकपा यसका अध्यक्ष नेपालको दावी। गठबन्धन गरेकै कारण पोखरा र हेटौडामा मेयर जित्न सफल भएको टिप्पणी। अचुवाको भरमा गरिएको आइतबार बिदा दिने निर्णय अपरिपक्व। 1 महिना पनि लागू हुन नसकेको बिदाले सेवाग्राहीमा शास्ति, सरकार सर्वत्र आलोचित। पूर्जे बजारमा देखिएका समस्या समाधान गर्न सुझाव समिति गठन। समितिले दिएको सुझावको आधारमा सुधारको काम थाल्ने गरेको अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। इरानमा रेल दुर्घटना, 21 जनाको मृत्यु, 50 जना घाइते। घाइते मध्ये दर्जनौंको अवस्था गम्भीर। उद्धारका लागि 3वटा हेलिकप्टर र 24 एम्बुलेन्स परिचालन। र एएफसी एशियन कप छनौटको तेस्रो चरण अन्तर्गत पहिलो खेलमा जोर्डनको जित। जोर्डनसँग नेपाल 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।